यही वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मले बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ भने 8 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूले अहिलेसम्म नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 8 दिन पार गरिसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि दाल भात तरकारी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म रिलिज हुनुअगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। चर्चामा यस कारणले पनि रहेको थियो कि दाल भात तरकारी फिल्म निर्माण गरेको टिमले आजभन्दा एक वर्ष अगाडि 17 गते फिल्म निर्माण गरेको थियो, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्म एकदमै धेरै चर्चामा रहन सफल भइरहेको थियो। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मलाई किरण केसीले निर्माण गरेका हुन् भने यो फिल्मलाई सुदन केसीले डाइरेक्सन गरेका छन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आचल शर्मा, पुष्पा खड्का, हरिवंश आचार्य, मदन कृष्ण सेठ, निरुता सिंह, प्रियङ्का कार्की, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने दाल भात तरकारी फिल्म कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। दाल भात तरकारी फिल्म वैशाख 20 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। दाल भात तरकारी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ दाल भात तरकारी फिल्म 8 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? दाल भात तरकारी फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। दाल भात तरकारी फिल्मको बजेट रहेको थियो 3 करोडको हारारीमा भने यो फिल्म 100 भन्दा बढी हलमा रिलिज गरेको थियो। दाल भात तरकारी फिल्मले पहिलो दिन 60 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 1 करोड 27 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी तेर्सो दिन 60 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ भने 4 दिनमा यो फिल्मले 50 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ भने 5 दिनमा यो फिल्मले 40 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी 6 दिनमा यो फिल्मले 40 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ भने 7 दिनसम्म आइपुग्दाखेरि दाल भात तरकारी फिल्मले लगभग 4 करोड 12 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। दाल भात तरकारी फिल्मले 8 दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। 8 दिनमा यो फिल्मले 30 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने टोटल 8 दिनसम्म आइपुग्दाखेरि दाल भात तरकारी फिल्मले 4 करोड 42 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। 8 दिनसम्म आइपुग्दाखेरि दाल भात तरकारी फिल्म सुपरहिट साबित भइसकेको छ। अब भोलिको दिनमा दाल भात तरकारी फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यतिखेर दाल भात तरकारी देशव्यापी रूपमा रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलाइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।